12 महिनामा 11 महिना मासु बिना खाने नरुचाउने मानिसहरू साउन महिना लागेपछि अचानक मासु किन छोड्छन्? के यो भगवानप्रतिको श्रद्धा हो कि आफ्नो भित्रको पाखण्ड? म प्रश्न गर्न चाहन्छु। मासुको केन्द्रमा के हुन्छ? पशु। अनि पशु भनेको पशुपतिनाथको सबैभन्दा प्यारो होइन र? मानिससँग चेतना छ, बुद्धि छ, विवेक छ, मानिसले आफ्नो तरिकाले सोच्न र जिउन सक्छ। तर पशुसँग त्यस्तो विकसित चेतना र बुद्धि हुँदैन। ऊ धेरै हदसम्म प्रकृतिमै निर्भर हुन्छ। त्यसैले पशु प्रकृतिको एउटा महत्त्वपूर्ण हिस्सा हो। तर त्यही पशुलाई हामी काट्छौँ, मार्छौँ, खान्छौँ। अनि साउन महिना आयो भने जय शम्भु, जय भोलेनाथ, हर हर महादेव भन्दै भगवान शिवको पूजा गर्छौँ। कस्तो बेइमान र करप्ट छौँ कि हामी। प्रश्न के हो भने हामी आफ्नो भित्रको यो दोहोरो चरित्रलाई किन हेर्न चाहदैनौँ? हाम्रो कुनै स्वार्थ, कुनै कुरा वा परम्परासँग जोडिएको छ भने हामी त्यसलाई प्रश्न गर्न चाहदैनौँ। स्वार्थलाई जोगाउनकै लागि भगवानको पूजा गरेका त छैनौँ। यदि वास्तवमै हामीलाई पशुपतिनाथप्रति श्रद्धा र विश्वास छ भने पशुपतिनाथसँग जोडिएको यो प्राकृतिक र पशुप्रति हाम्रो हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ? एकातिर हामी प्रकृतिलाई नष्ट गरिरहेका छौँ, पशुलाई काटेर मारेर खाइरहेका छौँ। अर्कोतिर त्यही पशुपतिनाथको दर्शन गर्नलाई टाढा टाढासम्म हामी पुगिरहेका छौँ। यो कस्तो हाम्रो विरोधाभास हो? हाम्रो दोहोरो चरित्र किन भइरहेको छ? वास्तवमा भगवान शिवलाई खोज्नु बाहिर बाहिर भौतारिनु पर्दैन। पशुपतिनाथलाई भेट्न आफ्नो शरीरलाई दुःख दिएर लामो यात्रा गरेर मात्रै पुगिन्छ भन्ने पनि छैन। शरीरको माध्यमबाट चेतनासम्म पुग्नुपर्छ। हाम्रो भित्र जुन अज्ञान छ त्यसलाई हेर्नुपर्छ, किनकि सबैभन्दा ठुलो समस्या बाहिरको अन्धकार होइन, भित्रको अज्ञान हो। अज्ञान पाप हो। अज्ञानी हुनु नै पापी हुनु हो। त्यो अज्ञानमा ज्ञानको प्रकाश हाल्नुपर्छ। त्यही ज्ञानको प्रकाशले चेतनालाई जागृत गर्नुपर्छ। त्यसपछि मात्रै हामी आफूलाई सच्चा शिव भक्त वा पशुपतिनाथको भक्त भन्न सक्ने अवस्थामा पुग्छौँ। नत्र केवल बाहिरी आडम्बर, पूजा, व्रत र नाराले मात्र भक्ति पुरा हुँदैन। म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। 12 महिनामा 11 महिना मासु बिना खाने नरुचाउने मानिसले साउनको 1 महिना मासु छोडेर भगवानलाई जल चढाउन आउँदा के त्यसलाई हामी साँचो श्रद्धा भन्न मिल्छ? के भगवानलाई थाहा हुँदैनन् कि यो मानिसले वर्षभरि के गरेको छ? यदि 1 महिना मासु छोड्नु नै भगवानप्रतिको श्रद्धाको प्रमाण हो भने बाँकी 11 महिनाको हाम्रो व्यवहारलाई के भन्ने? त्यसैले प्रश्न साउनमा मासु खायो कि खाएन भन्ने मात्रै होइन। प्रश्न हाम्रो चेतनाको, प्रश्न हाम्रो विवेकको, प्रश्न हाम्रो स्वार्थ र अज्ञानको। भगवानलाई बाहिर खोज्नु अघि एकपटक आफू भित्र हेरौँ। हामी साँच्चीकै भक्त हौ कि केवल आफ्नो स्वार्थ अनुसार भगवानलाई प्रयोग गरिरहेका छौँ? सोच्नुहोस्, प्रश्न गर्नुहोस् र सबैभन्दा पहिले आफै भित्र पाखण्ड, बेइमान, करप्ट र गलत नियतलाई हेर्ने प्रयास गर्नुहोस्।